परिवर्तन को नेतृत्व गरेको हाम्रो पार्टी यति बेला इतिहासकै चुनौतीपूर्ण अवसरका बीचमा खडा छ। इतिहासले हामीमाथि ठूलो जिम्मेवारी सुम्पेको छ। हाम्रो पार्टीको नेतृत्वमा भएको जनयुद्ध र बाह्र बुँदे समझदारीका आधारमा भएको जनआन्दोलनका बलमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै समाजवादको आधार तयार पार्ने जिम्मेवारी इतिहासले हामीलाई सुम्पेको छ। परिवर्तनको रक्षा गर्दै संविधानमा उल्लेखित समाजवाद निर्माणको आधार खडा गर्ने सुशासन सामाजिक न्याय र समृद्धिको राष्ट्रिय अभिभावक पूरा गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा छ। हो, इतिहासको यही अत्यन्त गम्भीर संक्रमणकालीन र संवेदनशील जिम्मेवारी पूरा गर्ने मोडमा हामी खडा छौँ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको उद्घाटन गरिरहँदा मैले के देखेको छु भने सिङ्गो पार्टी एक ढिक्का भएर अगाडि बढ्ने हो भने हाम्रा अगाडि खडा भएका सबै चुनौतीहरूको सामना गर्न सकिन्छ र पार्टीलाई देशकै बलियो र भरोसा योग्य पार्टीका रूपमा रूपान्तरण गर्न सकिन्छ। समाजवादको आधार तयार पार्ने नयाँ चरणको आन्दोलनको नेतृत्व लिन पार्टीलाई सक्षम बनाउने अठोटका साथ यो अभियानले सफलता प्राप्त गर्ने मैले विश्वास लिएको छु। अहिले मेरो नेतृत्वमा रहेको सरकारले सामाजिक न्यायको प्रत्याभूति सुशासन सार्वजनिक सेवा प्रवाहमा जनताको सहज पहुँच र विकासलाई मुख्य प्राथमिकता दिँदै काम गरिरहेको छ। सरकारले इतिहासले नै सम्झिने गरी कयौँ साहसिक र जनपक्षीय कामहरू अगाडि बढाइरहेको छ। एकपछि अर्को गर्दै सरकारबाट अघि सारिएका कामहरूले जनतामा राजनीति र व्यवस्थाप्रति नै विकास हुँदै गएको निराशा चिरेर आशा र भरोसाको वातावरण सृजना गरिरहेको छ। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बिचको एकतालाई अझ सुदृढ गर्नेछ। सरकारले गरेका नक्कली भुटानी शरणार्थी काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारवाही, सुन काण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्महरूको पर्दाफाश गर्दै लगेको छ। मिटर ब्याज पीडितहरूको पक्षमा बनाइएका कानुन, नागरिकताविहीन नेपाली नागरिकका सन्तानहरूका लागि नागरिकता ऐन निर्माण, वैदेशिक रोजगारमा रहेका र अनौपचारिक एवं स्वरोजगार क्षेत्रमा कार्यरत लाखौँ श्रमजीवीहरूका लागि गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा राहदानी सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम, अस्पतालमा निशुल्क शय्याको व्यवस्थादेखि स्वास्थ्य क्षेत्रमा सुधार र सामाजिक न्यायको क्षेत्रमा गरेको पहल कदमीले सर्वत्र पार्टीको र सरकारको प्रशंसा भइरहेको छ। जनयुद्धका शहीद घोषणालाई राजपत्रमा प्रकाशित गर्नु, बाँकी रहेकालाई शहीद घोषणा गर्न तयारी गर्नु, जनयुद्ध दिवसमा दिइएको सार्वजनिक विदा लगायतका निर्णयहरूले राजनीतिक आन्दोलन र परिवर्तनमा योगदान गर्नेहरूको सम्मान भएको छ। नयाँ अर्थात् समाजवादको आधार निर्माणको चरणमा नेतृत्व गर्ने नयाँ राजनीतिक शक्ति आजको आवश्यकता हो। हाम्रो पार्टीले नेपालको वामपन्थी एवं लोकतान्त्रिक आन्दोलनको समग्र पुनर्गठन र एकीकरणको नेतृत्व लिनुपर्नेछ। यसका लागि कम्युनिस्ट आन्दोलनलाई युग समय चेतना र नयाँ पुस्ताका सपनाहरूसँग एकाकार गर्न सक्नुपर्दछ।